नमस्ते सम्पूर्ण साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ नारायण युट्युब च्यानल। म आज यहाँलाई मन छुने एउटा सानो कथा सुनाउन गएको छु। कृपया के कस्तो लाग्छ सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबोल्नु होला भन्ने आशा पनि गर्दछु। र मेरो आजको कथा सुरु हुन्छ यहाँबाट। एउटा 16 वर्षको केटाले आफ्नो आमालाई भन्यो कि आमा, मेरो 18 जन्मदिनमा हजुरले मलाई के उपहार दिनुहुन्छ। अनि त्यो केटाको आमाले भनिन् कि जब तिम्रो 18 जन्मदिन आयो भने द्रासको माथिल्लो भागमा हेर्नु, त्यहाँ तिम्रो गिफ्ट हुनेछ। अहिले नै भनिदियो भने केही मजा नै आउँदैन। केही दिनपछि त्यो केटा बिमारीमा परेछ र उसको आमा बुवाले उसलाई अस्पताल लिएर गएछ। चेकअप भइसकेपछि डाक्टरले केटाको आमा बुवालाई भन्यो कि तपाईँको छोराको मुटुमा पुवाल परेको छ, तपाईँको छोरा 2 महिनाभन्दा धेरै बाँच्नै सक्दैन। 1 वर्षपछि केटा हस्पिटलबाट ठिक भएर घर गयो। तब उसले थाहा पायो कि उसका आमा यो दुनियाँमा अब रहेनन्, किनकि उसको आमाको मृत्यु भइसकेको थियो। अनि उसले सोचिन् कि साँच्चै मलाई आमाले मेरो 18 वर्षको जन्मदिनको अवसरमा उपहार दिन्छु भन्नुभएको थियो, दराजमा छ, दराजबाट लिनु भन्नुभएको थियो, के रहेछ भन्दै उनी हतार हतार गर्दै दराज खोल्न गए। जब उसले दराज खोल्यो, त्यो दराजमा साँच्चै नै एउटा गिफ्ट थियो। त्यो गिफ्टको भाँडाभित्र एउटा सानो चिठी थियो। त्यो चिठीमा लेखेको थियो, प्रिय मेरो मुटुको टुक्रा छोरा, यदि तैँले यो चिठी पढेको छस् भने त बिल्कुल ठिक भएको होलास्। तँलाई थाहा छ, जब त बिमारी परेको थिइस् तब हामीले तँलाई अस्पताल लिएर गएका थियौँ। डाक्टरले भने कि तेरो दिलमा बल परेको छ, अनि तेरो मुटुमा बल परेको छ। तब त्यो दिन म धेरै रोएको थिएँ। फैसला गरेँ कि मैले अब मेरो दिल तँलाई दिन्छु, अनि म तेरो ज्यान बचाउन चाहन्छु। म मरेर भए पनि तँलाई जिउँदो राख्न चाहन्छु। त्यसैले मैले तँलाई मेरो मुटु दिएको थियो छु। याद छ नि तैँले एक दिन भनेको थिएस् कि मम्मी मलाई 18 वर्षको जन्मदिन के उपहार दिनुहुन्छ भनेर। हो, त्यसैले आज मैले छोरा तँलाई आफ्नो दिल दिइरहेको छु, मुटु दिएको छु, यसलाई सम्हालेर राख्नु। ह्याप्पी बर्थडे। साथीहरू, हामीले यो कथाबाट के शिक्षा पाउन सक्छौँ भने आमा साँच्चै नै महान हुनुहुन्छ। आमाले चाहनुभएको थियो र पो त्यो केटाको ज्यान बच्यो। उहाँले आफ्नो मृत्यु स्वीकारेर पनि आफ्नो छोरालाई बचाउनु भयो, जीवनदान दिनुभयो। त्यसैले आमालाई सधैँ सम्मान गरौँ। साँच्चै आमा महान हुनुहुन्छ, साँच्चै आमा महान हुनुहुन्छ। धन्यवाद।